एकाएक भर्खरै गृहमन्त्री रवि लामिछानेले नेपाल भारत सीमामा गर्ने भई यस्तो काम भर्खरै पुरै भारतमा चल्यो रुवावासी सरकारले भ्रष्टाचारमा जोडिएका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्छ सांसद वाग्ले नर्स हत्या प्रकरण भर्खरै खुल्यो ठुलो पोल रामेछापमा आगलागीमा हुँदा करोडौंको क्षति कांग्रेस र एमाले मिलेर अघि बढौं रामहरि खतिवडा नयाँ गठबन्धन माथि प्रश्नै प्रश्न छन् माधव कुमार नेपाल देउवाले थपे नेभी संघमा 41 सदस्य केन्द्रीय सदस्य सरकारमा हामीले अझै एउटा मन्त्रालय पाउँछौं माधव कुमार नेपाल आठ महिनामा झन्डै 5,00,000 नेपाली रोजगारीको लागि विदेश गए विद्यालयका सटर भाडा सम्झौता नवीकरण नहुने र मनी ट्रान्सफर सञ्चालकमाथि गोली हानेको आरोपमा थप 3 जना पक्राउ आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सोडेम वाग्लेले सुशासन कायम गर्न र नीतिगत सुधारको प्रयासमा सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन् शनिबार काठमाडौँमा भएको आरबिबिएन म्यानेजमेन्ट कर्पोरेसन 2024मा उनले सुशासन कायम गर्न र नीतिगत सुधारको प्रयाससहित सत्तारूढ दलले न्यूनतम साझा सङ्कल्प ल्याएर जनतालाई सुशासनको अनुभूति दिलाउने गरी काम गर्नुपर्नेमा जोड दिएका छन् सांसद वाग्लेले अर्थतन्त्रको सुधारलाई मुख्य केन्द्रमा राखेर जनतामा भरोसा जगाउने गरी सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउनु पर्ने भन्दै यसले सुशासनका साथै आर्थिक नीति सुधारमा नयाँ प्रस्थान बिन्दु तय गर्ने बताए सुधारको प्रयास गर्ने भनेर प्रधानमन्त्रीका तर्फबाट प्रतिबद्धता आएकाले आफ्नो दल सरकारमा गएको दावी गर्दै उहाँले सरकारमा बसेर काम गर्न नसकेको अवस्थामा रासोपाले सरकार छोड्ने जानकारी दिए सुशासनको प्रत्याभूतिसहित नयाँ आशा जगाउने र दण्डहीनताको अन्त्य गर्नुपर्छ विभिन्न भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने गरी सरकारमा रहेका सबै काम गर्नुपर्छ सांसद वाग्लेले भने लघु वित्त पीडित मिटर ब्याज सहकारी लगायत विभिन्न क्षेत्रका समस्या अहिले देखिएका छन् यी समस्या समाधानको पहल सुरु भइसकेको छ रासोपा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रका पक्षमा सबधै ओकालत गरिरहन्छ सरकारले पनि दण्डहीनताको अन्त्य गरी विद्यमान समस्या समाधानका पक्षमा काम गर्नुपर्ने अवस्था छ सांसद वाग्ले भने अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सार्वजनिक वित्त व्यवस्थापनका क्षेत्रमा देखिएका चुनौतीलाई सम्बोधन गर्नु आवश्यक रहेको उनले बताएका छन् त्यस्तै दर्शकबिन आफू भाडामा बसेको घरकै शौचालयमा मृतक अवस्थामा फेला परेकी एकजना नर्सको हत्या घटनामा प्रहरीले अनुसन्धानलाई तीव्र बनाएको छ राटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा काम गर्दै आएकी 23 वर्षीय चन्द्रिका कुमारी दास हिजो विराटनगर महानगरपालिका 4 स्थित कोठा बसेको घरको शौचालयमा मृतक अवस्थामा भेटिएकी थिइन् घाँटीसहित शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको अवस्थामा भेटिएपछि प्रहरीले प्रारम्भिक अनुसन्धानपछि उनको हत्या भएको जनाएको छ सिराको फुल्का हकडी घर भएकी दास नोबेल अस्पतालमा काम गर्दै विराटनगरमा बस्दै आएकी थिइन्
उनको हत्यामा कसैको संलग्नता रहेको छ भन्ने यकिन भइसकेको छैन। अनुसन्धानका क्रममा ती नर्सका प्रेमीको संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। घटनापछि उनका प्रेमी भनिएका सिरहाका अमिन नामका युवक सम्पर्कविहीन रहेका छन्। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। उनका साथीले ती युवक दासका प्रेमी भएको जानकारी गराएका थिए। विभिन्न प्रसङ्गहरूका कारण घटनामा युवतीका प्रेमी संलग्न भएको हुन सक्ने प्रहरीले अनुमान गरिरहेको छ। प्रेमी भनिएका अमिनको मोबाइल नम्बरबाट ती नर्सका साथीहरूलाई म्यासेज गरिएको पाइएको छ। म्यासेजमा आफूले हत्या गरेको उल्लेख गर्दै विपत्स अवस्थाको नर्सको शवको फोटो पनि पठाइएको प्रहरीको भनाइ छ। दास बसेकै घरमा रहेका उनका साथीहरू पनि नर्स हुन्। व्हाट्सएपको माध्यमबाट आफूलाई त्यस्तो म्यासेज आएपछि उनीहरूले घर धनीलाई जानकारी गराएका थिए। त्यसपछि घटनाबारे प्रहरीमा सूचना पुगेको थियो। प्रहरी टोली पुगेर घटनास्थलको अवस्था अध्ययन गरेको थियो। त्यस क्रममा घरमा मानिसहरू र उनका साथीहरूसँग सोधपुछ समेत गरिएको थियो। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीका अनुसार घटनाको सूक्ष्म अनुसन्धान भइरहेको छ। घटनामा कसको संलग्नता छ भनेर अहिले नै भन्न सक्ने अवस्था नरहे पनि उनले अनुसन्धानपछि वास्तविकता सार्वजनिक गरिने उल्लेख गरेका छन्। पोस्टमार्टम रिपोर्ट र घटनाबारे भइरहेको अनुसन्धान अघि बढ्दै जाँदा सत्य तथ्य खुल्ने उनले बताए। घटनामा संलग्न व्यक्ति चाँडै पत्ता लगाउने दावी पनि उनले गरेका छन्। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्न आग्रह गरेका छन्। ढुवानी व्यवसायी महासङ्घ नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद खतिवडाले काङ्ग्रेस र एमाले मिल्दा स्थिर सरकार बन्न सक्ने बताउँदै मिलेर अगाडि बढ्न आग्रह गरेका हुन्। तपाईँ हामी मिलौँ स्थिर सरकार बन्न सक्छ, खतिवडाले भने। त्यसका लागि समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने र प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष प्रणाली बनाउने गरी संविधान संशोधन गर्न सकिने उनले बताए। नभए स्थिर सरकार नबन्ने भयो, तपाईँले एउटालाई तान्ने, मैले एउटालाई तान्ने, तानातान गर्ने काम केही नहुने, यो प्राविधिकको अन्त्य हुनुपर्छ, उनले भने। उनले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। कानुनी निर्णय गर्न थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि काङ्ग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको उनले बताएका छन्। संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजान काङ्ग्रेस प्रतिबद्ध रहेको सांसद खतिवडाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका सटर भाडा सम्झौता नवीकरण नहुने भएको छ। महानगरपालिकाको शिक्षा विभागले सम्झौता अवधि समाप्त भएका सटरको नवीकरण नगर्न सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको हो। सम्झौता अवधि बाँकी भएका सटर भने उक्त समयसम्म सञ्चालन गर्न पाइनेछ। महानगरभित्रका केही सामुदायिक विद्यालयले आफ्नो भवन वा हातामा सटर बनाएर भाडामा लगाउँदै आएका छन्। कतिपय विद्यालयले टहरा समेत बनाएर भाडामा लगाएका छन्। विद्यालयमा बनाइएका यस्ता कतिपय सटरको नक्सा पास समेत नभएको महानगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन रौतहटमा मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले तिनजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। शुक्रबार दिउँसो 1 बजे रौतहटको परवा नगरपालिका 9 शिव मनी ट्रान्सफर सञ्चालक 26 वर्षका नितेश शाहमाथि लुटेरा समूहले गोली प्रहार गरेका थिए। घटना लगत्तै खटिएको प्रहरीले खोजतलास गर्दा तिनजना भारतीय नागरिक पक्राउ परेका थिए। प्रहरी कार्यालय रौतहटकी प्रहरी नायक उपरेक्षक डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारतीय नागरिक 19 वर्षका मनिफ कुमार यादव, 18 वर्षका राजकुमार पासवान र 20 वर्षका चन्द्रभान सिंह रहेका छन्। उनीहरूमाथि ज्यान मार्ने उद्योग हात हतियार तथा खरखजना र चोरी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले मोटरसाइकल, पिस्तोल, गोली लगायतका सामान बरामद गरेको छ। गोली प्रहारबाट घाइते भएका नितेशको बारापको
परवानीपुरी स्थित एलएस न्यूरो अस्पतालमा उपचार गरिएको छ। आँखामा समस्या देखिएकाले थप उपचारको लागि काठमाडौँको तिलगङ्गा अस्पताल आँखा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय रौतहटकी डिएसपी गिरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन चालु आर्थिक वर्ष 2080-81 आठ महिनामा 481,000 भन्दा धेरै नेपाली रोजगारीको लागि विदेश गएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउनदेखि फागुनसम्ममा 471,210 नेपाली नागरिक कामको लागि विदेशिएका छन्। तर यो सङ्ख्या पोहोरको आठ महिनाको तुलनामा भने 13% कम हो। विभागका अनुसार गएको आर्थिक वर्षको साउनदेखि फागुनसम्म 540,600 नेपाली कामको लागि विदेशिएका थिए। चालु आर्थिक वर्षको आठ महिनामध्ये सबैभन्दा धेरै मङ्सिरमा 71,276 र सबैभन्दा कम कार्तिकमा 43,622 विदेशिएका छन्। वैदेशिक रोजगारीका गन्तव्यमध्ये युएई सबैभन्दा धेरै नेपालीहरूको गन्तव्य बनेको छ। फागुनमा मात्रै 18,707 नेपाली युवाहरू रोजगारीको लागि युएई पुगेका छन्। विदेशी नेपालीहरूको सङ्ख्या घटे पनि रेमिट्यान्स भने बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सात महिनामा 8,39,00,000,000 रुपियाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स गएको वर्षको सात महिनाको तुलनामा 21.16% बढेको हो। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनमा पार्टीले थप एक मन्त्रालय पाउने दावी गरेका छन्। बुधबार पार्टीको रोहतर काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नयाँ गठबन्धन भनेपछि प्रधानमन्त्रीले पुनः गठन गरेको मन्त्री परिषदमा एकीकृत समाजवादी अझै एक मन्त्रालय पाउने बताएका हुन्। आफ्नो सङ्ख्याका आधारमा विभिन्न सङ्ख्यामा मन्त्रीहरू पठाएका छन्। हाम्रो पार्टीले 3 मन्त्री पाउँछ, 2 पठाएको छ, अर्को पनि हामी समयक्रममा पठाउनेछौँ उनले भने। गठबन्धनमा भने उनको पार्टीलाई 2 मन्त्रालय दिने सहमति भएको थियो। सो अनुसार भानुभक्त जोशी, सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढा शहरी विकास मन्त्री अध्यक्ष नेपालले प्रदेश सरकार पुनर्गठन हुने र त्यहाँ पनि पार्टीले त्यही हिसाबमा मन्त्रीहरू पठाउने बताए। सँगै राजनीतिक नियुक्तिमा पनि आफ्ना मान्छेहरू पठाउने उनले बताएका छन्। त्यस्ता ठाउँहरूमा जहाँ राजनीतिक नियुक्ति गर्नुपर्ने हुन्छ त्यहाँ योग्य र सक्षम मान्छेहरू मात्र पनि छन् भन्ने, त्यसप्रति कुनै पूर्वाग्रह नराखी सकारात्मक सोच राखेर उनीहरूले पनि अवसर पाउनुपर्छ उनले भने। एकीकृत समाजवादीले पठाएका मन्त्रीहरूले राम्रो काम गरे देखाउनु पर्ने अध्यक्ष नेपालले जानकारी दिएका छन्।